हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू सबै आराम हुनुहुन्छ पक्कै हुनुहुन्छ र पक्कै पनि तपाईँहरूले आफ्नो अध्ययन र तयारीलाई एकदमै तीव्रताका साथ अगाडि बढाउनु भएको छ आई होप सो र अब म आज तपाईँहरूको डिमान्ड अनुसार फिजिक्सको हिट भन्ने टपिकबाट एससी बेसमा रहेर मोडल क्वेसन अथवा प्र्याक्टिस क्वेसन अथवा एससीका क्वेसनको सोल्युसनको सुरुवात गर्दैछु डिस्कसनको लागि र हेरौँ समयले कति साथ लिन्छ। यसमा तपाईँलाई थाहा छ सर्ट क्वेसनहरू अथवा गिभ रिजन टाइपका क्वेसनहरू, डिफ्रेन्सिएसन टाइपका क्वेसनहरू, त्यस्तै गरी न्युमेरिकल प्रब्लम्सहरू पनि छन्। कति समयले साथ दिन्छ आज गर्दै जाउँ, बाँकी फेरि कन्टिन्यू गरौँला। र म सुरु गरिहालेँ। मैले सुरु गर्नुभन्दा अगाडि बेसिक कुरा तपाईँहरूले कम्तीमा नि यो हिटको च्याप्टर सुरु गर्नुभन्दा अगाडि कम्तीमा यति कुराहरू मेमोरीमा राख्नुहोस् डेटाको लागि। जस्तो फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट छ। यहाँ थर्मेट्रिक लिक्विडहरू दुईवटा छ, अल्कोहल र मर्करीको। फ्रिजिङ पोइन्ट कति छ -117 डिग्री सेल्सियस भने बोइलिङ पोइन्ट 70 डिग्री सेल्सियस छ। त्यस्तै मर्करीको -39 डिग्री सेल्सियसको फ्रिजिङ पोइन्ट छ भने बोइलिङ पोइन्ट चाहिँ 357 डिग्री सेल्सियस छ। यसरी सम्झिनु होला है त यी दुईवटा कुराहरू। त्यस्तै गरी स्पेसिफिक क्यापेसिटी अफ वाटर कति छ त 4200 जुल पर केजी डिग्री सेल्सियस है त। अब यति जानेपछि अब हामी सुरु गरौँ है त। ल अब सोधेको छ डिफाइन हिट अकर्डिङ टु मोलिकुलर थियरी। मोलिकुलर थियरी अनुसार हिटको डेफिनेसन देऊ। अरे हिट के हो त? मोलिकुलर थियरी भनेको तपाईँलाई थाहा छ नि, हिट भनेको कुनै पनि सब्सटेन्सको हिट भनेको त्यसमा भएका मोलिक्युलहरूको ती सबै मोलिक्युलहरूको काइनेटिक एनर्जीको सम हो। के रहेछ त? इट इज द सम अर टोटल अफ काइनेटिक एनर्जी अफ मोलिक्युल्स प्रेजेन्ट इन अ बडी। फेरि एकचोटि कुनै पनि बडी अथवा सब्सटेन्समा भएका मोलिक्युलहरूको काइनेटिक एनर्जीको टोटल समलाई हिट भनिन्छ। यो चाहिँ यसरी लेख्नु पर्यो। अगाडि बढिहालौँ। इन विच टु फ्याक्टर्स डज द हिट गेन अर लस्ट बाई एनी अब्जेक्ट डिपेन्ड अपन। के अरे हिट चाहिँ के हो? हिट गेन अथवा अर लस्ट बाई अ बडी केमा डिपेन्ड हुन्छ? सर्ट सम्झिनुहोस् तपाईँले, हिट इक्वेसन Q इक्वल्स टु m इन्टु s इन्टु dt। मास अफ द बडी, स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी र त्यसको चेन्ज इन टेम्परेचरको आधारमा के त हिट लस्ट अर गेन बाई अ बडी भन्ने डिटर्मिन हुन्छ। त्यही भएर हजुरले के लेखिदिनुहोस्? मास अफ द बडी, मास अफ द मोलिक्युल्स अफ द बडी अनि इट्स स्पेसिफिक हिट क्यापेसिटी। फेरि एकचोटि द हिट गेन अर लस्ट बाई अ बडी डिपेन्ड्स अन, यहाँ दुईवटा कुरा मात्रै सोधेको छ, यी तिनटै कुरा डिपेन्ड हुने। मास अफ द बडी अर मास अफ द मोलिक्युल्स अफ द्याट बडी, सेकेन्डमा इट्स स्पेसिफिक हिट क्यापेसिटी। दुईवटा कुरा लेखिदिनुहोस्। तिनवटा चाहियो भने यो तिनटै लेखिदिनुहोस्। चेन्ज इन टेम्परेचर पनि लेख्न सक्नुहुन्छ। अब फेरि जाउँ एससीकै क्वेसनमा। अर्को आयो वाट इज हिट इक्वेसन। भर्खर कुरा गरियो, यही सोधिदियो वाट इज हिट इक्वेसन। वाट इज हिट इक्वेसन, वाट इज हिट इक्वेसन भनेर सोध्यो। अब यसलाई ल्याङ्ग्वेज आफै जसरी बनाउनुहोस्। हेर्नुहोस् त, तपाईँहरू धेरै घोकिन जानिन भन्नुपर्ने केही छैन। फर्मुला सम्झिनुहोस्। यो इक्वेसनमा के छ त? यो Q भनेको हिट लस्ट अर गेन बाई अ बडी, यो भनेको मास अफ द बडी इन्टु अथवा प्रडक्ट, यसको प्रडक्ट के छ? स्पेसिफिक हिट क्यापेसिटीसँग प्रडक्ट अनि फेरि चेन्ज इन टेम्परेचरसँगको प्रडक्ट छ। अब कसरी लेख्नुहोस्? इक्वेसन भनेकोले द इक्वेसन इन विच हिट गेन अर लस्ट बाई अ बडी इज इक्वल टु द प्रडक्ट अफ इट्स मास कमा स्पेसिफिक क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर इज कल्ड हिट इक्वेसन। कसरी लेख्न मन पराउनु छ त भन्दाखेरि Q इक्वल्स टु ms dt इज कल्ड हिट इक्वेसन वेयर Q is the heat gained or lost by a body, mass is m is its mass, s is its specific heat capacity and dt is the change in temperature. जसरी लेख्नुहोस्, म एकचोटि फेरि रिपिट गरेँ। The equation in the form of Q equals to m into s into dt is called heat equation where Q is the heat lost or gained by a body, m, s and dt are respectively mass of the body, इट्स स्पेसिफिक क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर। जसरी लेखे पनि हुन्छ। अझै सजिलो तरिका द इक्वेसन इन विच
the heat gain or lost is equal to the product of mass of the body, its specific capacity and change in temperature is called heat equation भन्ने हुन्छ। अरु धेरै कुरा आफै अहिले चाहिँ तपाईहरुले यो इक्वेसन सम्झिनुस्, आफै बनाउनुस् र मिनिङ सहित लेखिदिनुस् है त। यसलाई पनि धेरै टाइम लस नगरौँ। अब तपाईहरुलाई अर्को क्वेशन तिर लगे मैले। डिफाइन थर्मोमेट्रिक लिक्विड एन्ड नेम एनी टु थर्मोमेट्रिक लिक्विड्स भनेको छ। अर्को क्वेशन त्यस्तै फेरि 2074 एसी भन्ने सेटमा राइट द नेम अफ टु थर्मोमेट्रिक लिक्विड्स। कति सजिलो टर्म छ हेर्नुस् त। थर्मोमेट्रिक लिक्विड्स, थर्मोमेट्रिक लिक्विड्स, यहीबाट पुरै आन्सर छ है त। द लिक्विड्स व्हिच आर युज्ड इन थर्मोमिटर आर कल्ड थर्मोमेट्रिक लिक्विड्स। द लिक्विड्स व्हिच आर युज्ड इन thermometer are called thermometric liquids. The two examples of thermometric liquids are alcohol and mercury. यसरी तपाईले थर्मोमिटरमा राख्ने लिक्विडलाई थर्मोमेट्रिक लिक्विड भनिन्छ र दुईटा एक्जाम्पलमा one अल्कोहल सेकेन्ड मर्करी भनेर लेखिदिनुस्। अब फेरि आयो स्पेसिफिक हिट क्यापेसिटी। डिफाइन स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी सिम्बल चाहिँ स्मल एस हुन्छ सम्झिनको लागि है त। र तपाईलाई जे को सोध्यो भने पनि त्यही अनुसार डिफाइन गर्न सक्नुहुन्छ हैन। अब चाहिँ कुनै अब्जेक्टको भनेर जानुस्। द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्स्टेन्स इज द अमाउन्ट अफ हिट रिक्वायर्ड, द अमाउन्ट अफ हिट रिक्वायर्ड, the amount of heat required to increase its temperature of 1 kg mass by 1 degree Celsius। सम्झिनु है। कुनै पनि सब्स्टेन्सको मास 1 kg छ भने यसको टेम्परेचर कतिले चेन्ज इन्क्रिज गर्न 1 डिग्री सेल्सियसले इन्क्रिज गर्न चाहिने क्वान्टिटी अफ हिट नै के हो? स्पेसिफिक हिट capacity हो है त। स्पेसिफिक हिट capacity of a body is the amount of heat or quantity of heat required to increase the temperature of 1 kg mass of body or its 1 kg mass by 1 degree Celsius। तीनटा कुरा सम्झिनुस् है त। 1 kg mass भएको सब्स्टेन्सको टेम्परेचर कतिले त? टेम्परेचर 1 डिग्री सेल्सियसले 1 kg मास भएको सब्स्टेन्सको टेम्परेचर 1 डिग्री सेल्सियसले इन्क्रिज गर्न चाहिने क्वान्टिटी अफ हिट नै के हो? हिट नै के हो त? स्पेसिफिक हिट क्यापेसिटी हो। फेरि रिपिट गरेँ एकचोटि लास्टमा। स्पेसिफिक हिट क्यापेसिटी अफ अ बडी इज, अब भन्नुस्, the amount of heat required to increase the temperature of 1 kg mass of that substance or that body by 1 degree Celsius। छोटोमा 1 kg mass को 1 degree Celsius ले टेम्परेचर इन्क्रिज गर्न चाहिने हिट नै त्यसको स्पेसिफिक हिट क्यापेसिटी हो। त्यति सम्झिनुस्। अब यही सँगसँगै जोडेर अर्को क्वेशन छ। वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 जुल पर केजी डिग्री सेल्सियस छ भन्नाले के बुझ्नुहुन्छ भने अहिलेको फर्मुलाबाट जानुस्। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर हेर्नु है इज कति त 4200 जुल पर केजी डिग्री सेल्सियस छ भन्नाले के बुझ्नुहुन्छ भने जानुस् 1 केजी वाटरको है त टेम्परेचर कतिले बढाउन? टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि कति हिट चाहिन्छ त? हिट कति चाहिँदैछ त? 4200 जुल चाहिन्छ भन्ने बुझ्छौँ। ल हेर्नुस् अब यहाँबाट है यसको मिनिङ यताबाट लानुस्। गाह्रो छैन है। अहिले जस्तै इमेजिन गर्नुस् 1 केजी वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउन कति हिट चाहिन्छ त? हामी डेफिनेसनमा के हेरेछौँ त? स्पेसिफिक हिट क्यापेसिटी अफ a body is the amount of heat required to increase its temperature of 1 kg mass by 1 degree Celsius। अब
सजिलो भयो पानीको भनेपछि 1 केजीको पानीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनलाई 4200 जुल हिट एनर्जी चाहिन्छ भन्ने बुझिन्छ भनेर लेख्छु। अब फेरि एकचोटि रिपिट गरेँ मैले। द स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जुल पर केजी डिग्री सेल्सियस means 4200 joule of heat is required to increase the temperature of 1 kg mass of water, 1 kg mass of water by 1 degree Celsius. यसरी the specific capacity of water is 4200 joule per kg degree Celsius means 4200 joule of heat energy is required to increase the temperature of 1 kg mass of water by 1 degree Celsius. अझैको सोधे पनि त्यही सब्स्टेन्सको 1 kg mass को टेम्परेचर 1 डिग्री सेल्सियसले इन्क्रिज गर्न त्यही जति चाहिँ स्पेसिफिक क्यापेसिटीमा दिएको क्वान्टिटी त्यही क्वान्टिटी त्यति जुल बराबरको हिट चाहिँ चाहिन्छ भन्ने बुझिन्छ। अब यसलाई पनि त्यतिमै रोके मैले है त। अब अन व्हाट टु फ्याक्टर्स डज द क्वान्टिटी अफ हिट डिपेन्ड, क्वान्टिटी अफ हिट डिपेन्ड केमा गर्छ त? क्वान्टिटी अफ हिट केमा डिपेन्ड गर्यो? सब्स्टेन्सको मासमा डिपेन्ड गर्यो र एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल अथवा टेम्परेचरमा डिपेन्ड गर्यो। क्वान्टिटी अफ हिट मात्रै भनेको छ भने कुनै सब्स्टेन्समा चाहिँ एक्जिस्ट गरेको हिटको क्वान्टिटी केमा डिपेन्ड गर्छ? त्यसमा भएको टोटल मोलिक्युल्सहरू जति प्रेजेन्ट छन् अथवा तिनीहरूको मोलिक्युलको मासमा डिपेन्ड गर्यो भनेको अर्थ टोटल मास अफ द बडीमा डिपेन्ड गर्यो के मारे मासमा र तिनीहरूको टेम्परेचर, दुईटा कुरा, त्यो बडीको टेम्परेचर र मासमा त्यसमा एक्जिस्ट भएको कन्टेन गरेको हिट चाहिँ डिपेन्ड हुन्छ। त्यो कुरा पनि याद गर्नु होला। अब जाउँ अगाडि। अब एउटा क्वेसन छ, हिटको इक्वेसन डिराइभ गर्न सोधेको रहेछ एसईमा, त्यो चाहिँ एउटा गरिहालौँ है त। एकदम क्विकली गरौँ है त यसलाई। प्रुभ द्याट 2075 को क्वेसन छ, यो चाहिँ एपीमा छ, एपीमा सोधेको रहेछ। प्रुभ द्याट heat lost or gained by an object is equal to the product of mass, specific heat capacity and change in temperature भनेर सोधेको छ। यसको अर्थ इन्डाइरेक्टली हामीले हेर्यो भने के त टु डिराइभ द हिट इक्वेसन भनेको रहेछ। डिराइभ द हिट इक्वेसन भन्दा यो रहेछ। यसको थीम के रहेछ? टु डिराइभ द हिट इक्वेसन। अब यस्तो देख्ने बित्तिकै तपाईँले के गरिहाल्नुहोस्, हेर्नु है, यता साइडमा इक्वेसन लेखिहाल्नुहोस् रफमा। जहिले पनि आफूलाई क्यु इक्वल्स टु के प्रुभ गर्न छ? एम इन्टु एस इन्टु डिटी प्रुभ गर्न छ है त। अब क्यु इक्वल्स टु एमएस डिटी प्रुभ गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि क्वान्टिटी अफ हिट केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, माससँग छ, भर्खर भनेको थिएँ मैले। र क्वान्टिटी अफ हिट केमा डिपेन्ड गर्छ त? चेन्ज इन टेम्परेचरमा। अनि यो के भयो त? यो चाहिँ हामीले हिट लस्ट अर गेनको सेन्समा छ है। क्वान्टिटी अफ हिट गेन्ड अर लस्ट केमा डिपेन्ड गर्छ? मासमा डिपेन्ड गर्छ र चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्छ। हेर्नु है, यी दुईटालाई डिपेन्ड गर्छ, यो त कन्स्ट्यान्ट हो भनेपछि हामीले के गर्नु पर्यो? यी दुईटाका कुरालाई पहिल्यै यसको सिम्बलाइज गरेर जानु पर्यो। अब है त, यसको सोलुसन हेरौँ। एउटा फर्मेटमा गरेँ, let m be the mass of the body dt be the change in temperature and Q be the
quantity of heat lost or gained by the body. हेर्नु है, यो चाहिँ पहिले लेख्दा राम्रो जसरी ल्याङ्ग्वेज लेख्नुस्, Q be the amount of heat lost or gained by body of mass m and dt is the change in temperature during that भनेर यसरी लेख्दिन पनि सक्नुहुन्छ। यति कुरा मिनिङ आउँछ है त। यति आएपछि नाउ सिधै क्वान्टिटी अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु मास अफ द बडी। हैन र, धेरै धेरै के छ त, मास ठुलो छ भने उसले लस गर्ने अथवा गेन गर्ने, उसलाई टेम्परेचर चेन्ज गर्ने क्रममा गेन गर्ने हिट अथवा उसले लुज गर्ने हिट पनि के हुन्छ त, बढी नै हुन्छ। कम छ भने कम हुन्छ भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल। यति मात्र सम्झिनु है। जहिले पनि आधार यहाँ लिनुहोस् कि यो पछि कन्स्टेन्ट ल्याएको भन्ने जानेपछि अलिकति ट्रिकीली पनि जानु पर्यो। तपाईँहरू त पढिसक्नु भएको छ, जानिसक्नु भएको छ, तैपनि मैले अलिकति थोरै चाहिँ यसलाई रिकल मात्रै गरेँ। एन्ड भन्नुहोस्, फेरि अर्को दुईवटा इक्वेसन दोस्रो चाहिँ लेखिदिनुहोस्, Q इज डाइरेक्टली प्रोपोर्सनल टु dt। यसलाई सेकेन्ड गर्नुहोस्, इक्वेसन सेकेन्ड। अब फ्रम equations first and second के रहेछ त, quantity of heat gained or lost is directly proportional to mass of the body. Similarly, quantity of heat gained or lost by the body is directly proportional to change in temperature by that body during that action. भनेपछि के भयो त, दुईटै के त डाइरेक्टली प्रोपोर्सनल भएपछि प्रडक्ट रुपमा लेख्नु पाइयो, Q proportional to m times dt। अब मैले अघिल्लो टपिकहरुमा पनि जहाँ चाहिँ प्रोपोर्सनालिटी साइन हटाइन्छ नि, त्यति बेला के गरिन्छ, इक्वल टु ले रिप्लेस गर्ने बेला कन्स्टेन्ट चाहियो, एउटा सुइटेबल कन्स्टेन्ट। यति कुरा याद गर्नु है। प्रोपोर्सनालिटी साइन हटाउँदाखेरि के गर्नु पर्यो, एउटा कन्स्टेन्टले रिप्लेस गर्नु पर्यो। अर गरौँ, यसलाई रिप्लेस गरिदिउँ, तर सुइटेबल कन्स्टेन्ट के त, हामीले यहाँनिर यास लेखिदिन्छौँ, स्पेसिफिक हिट क्यापेसिटी। अब यसको ठाउँमा इक्वल टु र के आयो, स्पेसिफिक हिट क्यापेसिटी यास आयो, इन्टु एम इन्टु डिटी, यास इन्टु एम इन्टु डिटी है त। अथवा यहाँ इन्टु लेखिदिउँ न त, सजिलो है, यास इन्टु एम इन्टु डिटी। और Q इक्वल्स टु m इन्टु यास इन्टु डिटी है त। द्याट इज देयरफोर आइहाल्यो नि। अब यहाँ चाहिँ लेखिदिनु है त, where yes is the specific heat capacity of the body, where yes is the specific heat capacity of a body, यो चाहिँ लेखिदिनु पर्छ है, जहाँ चाहिँ रिप्लेस गर्यौ नि त्यो चाहिँ। और Q इक्वल्स टु के भयो त, m इन्टु यास इन्टु डिटी, अथवा यहीँ छोडिदिनुहुन्छ माथि नै, which is the थोरै माथि लेख्नु है त। यसरी यो प्रुभ गर भन्यो भने प्रुभ भइहाल्यो, नभए ल्याङ्ग्वेजमा लेख्न पर्यो भने अझै त्यो क्वेसनको अनुसार that means quantity of heat lost or gained equals to के भयो त, mass into specific heat capacity into change in temperature, यसरी change in
टेम्परेचर। यसरी तपाईँले यसलाई चाहिँ हिट इक्वेसन प्रुभ भयो है त। यहीँ छोडिदिनु भयो हुन्छ, यहीँनिर प्रुभ दिस भनेर यो गर्नुहोस्। ल्याङ्ग्वेजमा क्वान्टिटी अफ हिट यस्तो हुन्छ भनेर सोध्यो भने यहाँसम्म आउनुहोस्, तपाईँको क्वेसन अनुसार जानु होला है त। अनि यहाँ जहाँनिर रिप्लेस गरिन्छ नि प्रोपोर्सनालिटी साइनलाई र यो कन्स्टेन्टलाई, यो कन्स्टेन्ट चाहिँ लेखिदिनै पर्यो, स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी, वेयर यास इज अ कन्स्टेन्ट विच इज अल्सो कल्ड स्पेसिफिक क्यापेसिटी अफ द्याट बडी भनेर जान सक्नुहुन्छ है त। यो चाहिँ प्रुभ भयो। अब अर्को क्वेसनमा गइहालौँ। अब यसलाई मैले फेरि एकचोटि रिमाइन्ड गरेँ, तपाईँलाई क्यु इक्वल्स टु एमएसडिटी प्रुभ गर भनेर सोध्यो भने के गर्नुहोस्, ट्रिकको लागि फेरि एकचोटि रिभाइज गरेँ। तपाईँले क्यु इक्वल्स टु एमएसडिटी छ। अब यो यास कन्स्टेन्ट राख्ने है भनेर सम्झिनु, अरूलाई एउटा एउटा प्रपोर्सनल गर्नुहोस् है। क्यु प्रोपोर्सनल टु याम हुन्छ एक स्टेप, प्रोपोर्सनल भनेको सिम्पली डाइरेक्टली प्रोपोर्सनल है। क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु याम हुन्छ है त। क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु याम हुन्छ, फेरि क्यु इज डाइरेक्टली प्रोपोर्सनल डिटी हुन्छ। यी दुईटालाई कम्बाइन गर्नुहोस्, याम इन्टु डिटी हुन्छ। अनि फेरि त्यसलाई प्रोपोर्सनालिटी साइन हटाउनलाई एउटा सुइटेबल कन्स्टेन्ट राखिन्छ, यास राखिन्छ, अनि इक्वल टु यासले प्रोपोर्सनालिटी साइन रिप्लेस गर्यो। अनि यो यासको मिनिङ के हो भन्दाखेरि वेयर यास इज द स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी लेखिदिनुहोस्। आन्सर यहीँ आयो, यहीँ छोडिदिनुहुन्छ यहाँ पनि। तर ल्याङ्ग्वेजमा सोध्यो भने यहाँसम्म पुग्नु पऱ्यो। मास क्वान्टिटी अफ हिट गेन लस्ट अर गेन इक्वल्स टु मास इन्टु स्पेसिफिक क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर विच इज द हिट इक्वेसन। यसरी तपाईँले गर्नुहुन्छ। यो पनि तपाईँलाई थाहा छ, मैले खालि रिमाइन्ड मात्रै गरिदिएँ है त। अब फेरि जाउँ अरू ल्याङ्ग्वेज टाइपको क्वेसनहरूमा। अब सोध्यो तपाईँलाई, अघि मैले मेन्सन गरेँ नि जुन चाहिँ अल्कोहल र मर्करीको टेम्परेचरको कुरा, त्यही कुरालाई उल्लेख गरेर के सोध्छ त, कहिलेकाहीँ के सोधेको छ त भन्दाखेरि थर्मोमिटरलाई, जस्तो यहाँ एउटा क्वेसन थियो, मैले मेटिहालेँ, ठाउँ चाहियो फेरि नातिनु है। अब सरस्वती अब यसलाई समअप गर्दै जाउँ। न्युमेरिकल क्वेसन मैले र न्युमेरिकल बेसमा रहेर अथवा टेबलको फर्ममा राखेर केही क्वेसनहरू पनि गराउँछु। यसमा भ्याइएन भने अर्को भिडियोमा म प्रस्तुत गर्छु। अब म एउटा क्वेसन यसको पढेँ, अहिले हामीले लेखेका थियौँ नि फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्टवाला, त्यसको पनि कुरा सोधेको छ यतापट्टि गिभ रिजनमा। अब क्वेसन हेर्दैछु है मैले, यहाँ चाहिँ त्यो क्वेसन यहाँ जहाँनिर आउँछ म त्यही उल्लेख गरौँला। यहाँ चाहिँ आयो वी कर्ल अप आवर बडी इन विन्टर भाइ, एउटा क्वेसन सोधेको छ। यस्तै क्वेसन एससीमा पनि कहाँनिर सोधेको छ यतातिर। फेरि अर्को क्वेसन सोधेको छ 2075 सिपीमा 2075। यो क्वेसन मलाई तपाईँहरूले फेसबुकमा पनि सोध्नु भएको क्वेसन हो यो। ड्युरिङ विन्टर एनिमल्स सिट इन्टु कर्ल वाइ, यो 2075 को सिपीमा छ। जाडोमा हामी चाहिँ हातहरू यस्तो कुकुरको पारेर बस्छौँ अथवा एनिमलहरू एकदमै सानो साइज बनाएर बस्छन् नि डल्लो परेर। त्यो चाहिँ कारण के हो भन्दाखेरि एउटा सिम्पली जान्नुहोस् तपाईँले, यो बडीको सर्फेस चाहिँ मानौँ कुनै यो सर्फेस छ, यसको सर्फेस एरिया यति छ ल, हेर्नुहोस् त। अब के हुन्छ त, जाडो हुने भनेको के हो त, हाम्रो शरीरबाट हिट चाहिँ बाहिर लस भएर जाने हो, होइन? मान्छे गरिब कति बेला हुन्छ अथवा उसँग भएको प्रपर्टी घट्दै गएपछि गरिब हुने हो नि त। यहाँ पनि कोल्ड फिल गर्ने के हो त भन्दाखेरि बडीबाट हिट चाहिँ बाहिर लस भएर गएपछि चिसो हुने हो है त। अब यहाँ चाहिँ हेर्नु त, यो चाहिँ ठुलो बडी छ भने यसले के त हिट लस गर्ने सर्फेस एरिया पनि धेरै हुन्छ। सर्फेस एरिया जति धेरै हुँदै गयो उति धेरै हिट लस हुन्छ। जति धेरै हिट लस हुँदै गयो नि शरीरबाट बाहिर उति नै चिसो फिल हुँदै जाने हो। एकदम इट इज भेरी सिम्पल। के गर्ने त, वी नो द्याट द अमाउन्ट अफ हिट लस फ्रम द बडी डिपेन्ड्स अन द सर्फेस एरिया। अझ सिम्पली वी क्यान से द अमाउन्ट अफ हिट लस फ्रम द बडी इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स सर्फेस एरिया टु बी एक्सपोज भएको सर्फेस एरियामा को के त हिट लससँग डाइरेक्टली रिलेसन हुन्छ। प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल भनेपछि जति बडी ठुलो, जति हिट लस हुने बडीको सर्फेस बढ्यो नि त्यति नै शरीरबाट धेरै हिट लस हुन्छ। भनेपछि जाडो भएको समयमा, जाडोको समय हामी कुकुरको परेर यसरी हात बाँच्दैन अथवा एनिमलहरू एकदमै सानोमा कर्लअप भएर बसेको अर्थ के हो त भन्दाखेरि रिड्युसिङ देयर सर्फेस एरिया टु एक्सपोज टु द इन्भाइरोमेन्ट by making their body curl up so that
amount of heat loss from the body will be reduced, will be decreased, so that it prevents the loss of heat, it prevents from the loss of large amount of heat from the body to protect from the cold, or to reduce the loss from the body, to reduce the loss of heat from the body. यति नै हो है त शरीरबाट हिट चाहिँ बाहिर लस हुनलाई कम गर्न, मिनिमाइज गर्न र प्रिभेन्ट गर्नको लागि के त बडीको साइज चाहिँ सानो बनाउँछन् र कर्ल अप गर्छन्। यति लेखिदिनु भए हुन्छ है त। दुईटा कुरा लेख्ने के रे, एउटा चाहिँ हिट लस चाहिँ सर्फेस एरिया टु बी एक्सपोजसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सर्फेस एरिया जति कम भयो उति नै हिट लस पनि कम हुन्छ। त्यही भएर शरीरबाट हिट लसलाई घटाउनलाई, हिट लसको क्वान्टिटीलाई, लस अफ हिटको क्वान्टिटीलाई कम गर्न, मिनिमाइज गर्न र जाडोबाट बस्नको लागि कर्ल अप गर्छन् भन्ने त्यति नै कुरा ल्याङ्ग्वेजमा लेखिदिनु होला है त।